आज हामी मल्टिमिटरको हाउ टु युज इन मल्टिमिटर अथवा मल्टिमिटरको प्रयोग गर्ने तरिका सिक्दै छौं। मल्टिमिटरमा चाहिँ यहाँ दुईवटा केबल आउँछ, एउटा रेड कलरको, अर्को ब्ल्याक कलरको। तपाईहरुको ब्ल्याक कलरको टुप्पोलाई यहाँ मल्टिमिटरमा कन्टिन्युटी, डायोड, रेजिस्टर भनेर यहाँ कमन भनेर लेखिएको हुन्छ। यो कमन भन्ने पोइन्टमा छ्याउनुहोस् र रातोको अर्को टुप्पो कन्टिन्युटी, मल्टिमिटर, कन्टिन्युटी, भोल्टेज, फ्रिक्वेन्सी लेखेकोमा छिराउनुहोस्। यसरी छिराएपछि यो दुईटा यस्तो भएपछि तपाईहरुले यसलाई घुमाएर यता 200 मिली चाहिँ डीसी करेन्टहरु चेक गर्न सक्नुहुनेछ। त्यसपछि यता आएर 20 भोल्ट सम्मको तपाईले ब्याट्रीहरु, गाडीको ब्याट्री, इन्भर्टर ब्याट्री चेक गर्नु पर्यो भने तपाईले यो 20 भोल्टबाट गर्न सक्नुहुनेछ। 20 भोल्ट भन्दा ठूलो ब्याट्री अझ 200 भोल्ट भनेपछि ठूलो अलि हाई भोल्टेज 200 भोल्ट सम्मको पनि डीसी भोल्ट नाप्न सक्नुहुन्छ। त्यसपछि 600 भोल्ट सम्म पनि नाप्न सक्नुहुन्छ। त्यसपछि भी साइनमा चाहिँ साइन वेभ भएको एसी को सिम्बलहरु छन्, यसलाई म्याक्सिमम 600 भोल्ट सम्म डिजिटल मल्टिमिटरमा म्याक्सिमम 600 भोल्ट सम्म नाप्न सकिन्छ भने एनालग मल्टिमिटरमा 1 केबी नाप्न सकिन्छ। र हामीलाई घरमा नर्मल 220 भोल्ट चेक गर्नु पर्यो भने हामीले 600 भोल्टमा सिलेक्ट गरेर अनि यो दुईटा पिनलाई चाहिँ टु पिन सकेटमा चाहिँ छिराएपछि यहाँ तपाईको यसमा रिडिङ आउँछ। यो रिडिङ चाहिँ हो कति भोल्ट आउने थाहा पाउन सकिन्छ। जस्तै 220 भोल्ट भन्दा कम नाप्नु पर्यो तपाईले, जस्तै हाफ लाइन छ कि छैन भनेर यहाँ 220 भोल्टमा सिलेक्ट गरेर तपाईले नाप्न सक्नुहुनेछ। त्यसपछि आउँछ तपाईको एनबीसी भनेको चाहिँ यहाँनिर यसको सेन्सर हुन्छ। यो सेन्सरमा चाहिँ तपाईले चाहिँ के गर्न सक्नुहुन्छ भन्दा यस एनबीसी मा सिलेक्ट गरेर कुनै पनि लाइनमा, जस्तै तपाईको अब कहाँनिर फल्ट छ, घरको वायरिङको लाइनमा यसरी बाहिरबाट तार हेर्न सकिँदैन, त्यो तार हेर्नको लागि तपाईले यसो त्यो लाइनमा एनबीसी मा सिलेक्ट गरेर चालु लाइनमा चाहिँ सिलेक्ट यसरी तपाईलाई देखाउन चाहन्छु। तपाईको यसरी गराउँछ। तारमा सप्लाई छ भने यस्तो साउन्ड टुटुटु फास्ट साउन्ड निकाल्छ, तारमा सप्लाई छैन भने साउन्ड ढिलो आउँछ। अनि त्यसपछि तपाईको आउँछ यहाँ डीसी करेन्ट 10 एम्पियर। तपाईले 10 एम्पियर डीसी करेन्टलाई 10 एम्पियरमा नाप्नु पर्यो भने यो रातो तारलाई निकालेर चाहिँ 10 एम्पियर म्याक्सिमम भनेर चाहिँ यसरी राख्न सक्नुहुन्छ। तपाईले 10 एम्पियर सम्म करेन्ट नाप्न सक्नुहुनेछ। त्यसपछि आएर 10 एम्पियर भन्दा कम 200 मिली एम्पियर, अनि त्यसपछि त्यो भन्दा कम 20 मिली एम्पियर र त्यो भन्दा कम 2000 मिली एम्पियर मैले करेन्ट नाप्न सक्नुहुनेछ। करेन्ट नाप्नलाई अनि त्यो भन्दा अघि अनि फ्रिक्वेन्सी कुनै पनि सर्किट, कुनै पनि तार विश्वमा छिनेको छ कि छैन भनेर चेक गर्नको लागि तपाईलाई एउटा लामो तार छ, त्यसलाई चेक गरेर टाइम लाग्यो भने एउटा टुप्पोलाई कालोको यसमा र अर्को टुप्पोलाई रातोको यसमा गरेर तपाईले छाउनु भयो भने अनि यो साउन्ड आयो भने ठिक छ, तार ठिक छ। साउन्ड आएन भने तपाईको तार बिग्रेको छ। र यसमा डायोड पनि राख्नुहुन्छ। डायोडको क्याथोड भागलाई कालोमा र रेड भागलाई चाहिँ एनोडमा सिलेक्ट गरेर साउन्ड आउनु पर्यो। त्यसो भएपछि तपाईले यसमा डायोड पनि चेक गर्न सक्नुहुन्छ। अब ओम रेजिस्टर, कुनै पनि रेजिस्टरको मान तपाईलाई थाहा छैन र त्यसलाई पत्ता लगाउनु पर्यो भने जुन रेजिस्टरको गोल्डन पट्टि छ त्यसलाई कालो राख्नुहोस् र अर्कोपट्टि चाहिँ यो रातो राख्नुहोस्। चाहिँ दुईटा रातो राखेपछि तपाईको यहाँ रेजिस्टर छोएपछि तपाईको यहाँ अङ्क रिडिङ हुन्छ।
त्यही रिडिङ चाहिँ तपाईले 200 ओम सम्मको चाहिँ यसमा नाप्न सक्नुहुन्छ। त्यसपछि यहाँ 2000 ओम छ, त्यसरी नै हो प्रोसेस। अनि यहाँ 20000 किलो ओम छ, 20 किलो ओम छ, अनि त्यही गर्नुस्। अनि त्यसपछि 200 किलो ओम छ, त्यो पनि त्यही गर्नुस्। 20 मिली किलो ओम छ। जस्तो तपाईले यहाँ देख्न सक्नुहुन्छ, यसमा चाहिँ यो बत्ती नाइटको लागि अब तपाईलाई कुनै पनि यहाँको भ्यालुलाई चाहिँ होल्ड गर्नु छ। तपाईले लामो समयसम्म राख्नु छ भने होल्ड बटनमा खिच्न सक्नुहुनेछ। राति छ भने अक्षर देखेन भने यो उज्यालोको बटन। अब तपाईले देख्न सक्नुहुन्छ यसको यो पछाडिपट्टि हाल्न हुन्छ।